नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति रहेको यो कार्यक्रम हरेक 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा प्रविधि जगतमा भए गरेका रोचक गतिविधि तथा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। सस्तो, हलुका तथा सजिलै उपलब्ध हुने प्लास्टिकहरू हाम्रो दैनिक जीवनमा निकै प्रचलित छन्। यद्यपि प्लास्टिकको उत्पादन, प्रशोधन तथा यसको उपयोगको उचित व्यवस्थापन हुन नसक्दा यसले वातावरण तथा मानव स्वास्थ्यमा प्रतिकूल असर पार्दै आएको छ। उक्त असर न्यूनीकरणका लागि वनस्पतिमा रहेका कच्चा पदार्थबाट वातावरण मैत्री प्लास्टिक प्रशोधन गर्नु एक उचित समाधान भए पनि प्राविधिक व्यवस्थापन भने चुनौतीपूर्ण रहँदै आएको छ। हालै गटिङ्गेट विश्वविद्यालयका अन्वेषकहरूले जटिल प्रविधिहरूको प्रयोग बिना नै वातावरण मैत्री प्लास्टिक प्रशोधनका लागि हाइड्रोसेटिङ विधि पत्ता लगाएका छन्। उक्त विधि मार्फत अन्वेषकहरूले वनस्पतिमा रहेका कच्चा पदार्थबाट सेलुलोज सिनामेट निर्माण गरेका छन्, जसले हाइड्रोप्लास्टिक पोलिमर भएको बायोप्लास्टिकहरू उत्पादन गर्दछ। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ वातावरण मैत्री प्लास्टिक शीर्षकमा तयार पारिएका केही विस्तृत सामग्रीहरू। बायोप्लास्टिकहरू ब्याक्टेरिया अथवा परिमार्जित वनस्पतिहरूको जैविक तत्त्वहरूलाई संश्लेषित गरी उत्पादन गरिन्छ। प्राय प्लास्टिकहरू नकुहिने भएकाले उचित व्यवस्थापन हुन नसक्दा विभिन्न भूभागमा फोहोरको थुप्रो लागेकोले वातावरण प्रदूषित बन्दै गएको छ। प्लास्टिकहरू ठूलो सङ्ख्यामा समान इकाइद्वारा निर्मित आणविक संरचना भएको पोलिमरहरू हुन्। हाल अधिकांश प्लास्टिकहरू पेट्रोकेमिकल जस्ता कच्चा पदार्थबाट निर्माण भएका हुन्छन्। यसरी पेट्रोकेमिकल्सहरूको विकल्प वनस्पतिमा भएका कच्चा पदार्थहरू रहेकाले हाल प्लास्टिक प्रशोधनका लागि विभिन्न अनुसन्धानहरू सुरु भइसकेका छन्। प्रयोग भइरहेका पेट्रोलियम पदार्थबाट निर्मित प्लास्टिकहरू भन्दा उक्त बायोप्लास्टिकहरू प्रशस्त मात्रामा उपलब्ध रहेका जैविक तत्त्वहरूबाट उत्पादन हुने भएकाले वातावरण मैत्री पनि छन्। 20औं शताब्दीदेखि प्लास्टिकको बढ्दो उत्पादन र प्रयोगले हाम्रो दैनिक जीवनमा ठूलो फड्को मारिसकेको छ, जसका कारण प्लास्टिक बिनाको जीवन सोच्न पनि अकल्पनीय रहेको छ। यद्यपि प्लास्टिकको उत्पादनमा प्रयोग भइरहेका पेट्रोलियम पदार्थका स्रोतहरू पनि बिस्तारै घट्दै गएको देखिन्छ। अहिलेको समयमा सबै जनमानस प्लास्टिकमा निर्भर हुनु तथा पेट्रोलियम पदार्थबाट निर्मित प्लास्टिकहरूले वातावरण प्रदूषित पारिरहेको बेला बायोप्लास्टिकको उत्पादन एक दिगो समाधान हुन सक्छ। यसै क्रममा अध्ययन गर्दा वनस्पतिको सेलवालमा मुख्य तत्त्व रहेको सेलुलोज पृथ्वीमा सबैभन्दा पर्याप्त मात्रामा पाइने प्राकृतिक पोलिमरको साथै कच्चा पदार्थहरूको अनन्त स्रोत रहेको पत्ता लागेको छ। सन् 1926मा फ्रेन्च अनुसन्धानकर्ताले प्रथम पटक पोलिहाइड्रोक्सी बुट्रेट PHB बायोप्लास्टिक उत्पादन गरेका थिए। तर सो समयमा पेट्रोलियम पदार्थहरू सस्तो तथा प्रशस्त उपलब्ध भएकाले उक्त बायोप्लास्टिकहरूको उत्पादनमा प्राथमिकता दिइएको थिएन। तर सन् 1970मा पेट्रोलियम पदार्थहरूको सङ्कट हुँदा विभिन्न वैकल्पिक उपायहरूको खोज तथा अनुसन्धानहरू सुरु भए। सेलुलोजको रासायनिक संरचनामा सिनामोइलको समूह समेटेर अध्ययन गर्दा अनुसन्धानकर्ताहरूले हाइड्रोप्लास्टिक पोलिमर भएको बायोप्लास्टिक निर्माणमा उपयुक्त हुने विशेष सेलुलोज सिनामेट निर्माण गर्न सफल भए। उक्त CCI-ले आफ्नो हाइड्रोप्लास्टिक गुणहरू प्रयोग गरेर 2 आयामी तथा 3 आयामी आकारमा पनि परिवर्तन गर्न सक्छन्। विभिन्न आकारमा ढाल्न सकिने उक्त बायोप्लास्टिकहरू दीर्घकालीन समयसम्म पनि समान रहने गर्दछन्। झन्डै 16 महिनाभन्दा बढी समयमा पनि आफ्नो आकारहरू समान राख्न सक्ने भएकाले यी प्लास्टिकका आकारहरूलाई बारम्बार परिवर्तन गर्न सकिन्छ।
यद्यपि लामो समयसम्म पानीको सम्पर्कमा रहेमा आफ्नो आकार हराउने भएकाले बायोप्लास्टिकहरूको सम्पर्क पानीमा दिगो समयसम्म उचित हुँदैन। तर पानी सोच्ने क्षमता भएका कारण बायोप्लास्टिकहरू आर्द्र मौसममा पनि प्रयोग गर्न सकिन्छ। हाल व्यापक रूपमा प्रयोग भइरहेका प्लास्टिकहरूको तुलनामा CCI-द्वारा निर्मित बायोप्लास्टिकहरू गुणस्तरीय रहेका पनि पुष्टि भएका छन्। महँगो तथा जटिल मेसिनहरूको प्रयोग तथा जटिल प्रसंस्करण प्रक्रिया बिना नै हाइड्रोसेटिङ विधि प्रयोग गरेर प्लास्टिकहरूलाई सुहाउँदो आर्थिक लगानीमा सरल प्रक्रियाबाट निर्माण गर्न सकिन्छ। साथै उक्त विधि वातावरण मैत्री भएकोले प्लास्टिकको प्रशोधन प्रक्रिया तथा रिसाइक्लिङ प्रक्रिया दिगो समयसम्म पनि चलिरहन्छन्। यसरी उक्त अनुसन्धानबाट निर्मित बायोप्लास्टिकहरूले जीव विज्ञान, इलेक्ट्रोनिक्स तथा औषधि उपचारको क्षेत्रमा उच्च क्षमता बोकेको अनुसन्धानकर्ताले बताएका छन्। सन् 1907 मा सर्वप्रथम सिन्थेटिक तत्त्वबाट निर्मित प्लास्टिक बेकलाइटको आविष्कार भएसँगै विश्वव्यापी बजारमा कृत्रिम प्लास्टिकहरू प्रयोगमा आएका थिए र अहिले 20औं शताब्दीको अन्तसम्ममा आइपुग्दा प्लास्टिक समुद्री भूभागदेखि सगरमाथासम्म निरन्तर वातावरण प्रदूषकको रूपमा स्थापित भइरहेको छ। निरन्तर सिन्थेटिक प्लास्टिकहरूको सङ्कलनले वातावरण प्रदूषण तथा वन्यजन्तुहरूको वासस्थान र जनमानसको स्वास्थ्यमा पनि प्रतिकूल असर गर्दै आएको छ। विशेष गरी वातावरणमा प्लास्टिकको नकारात्मक प्रभावले पृथ्वीका सबै प्रकारका जीवलाई असर गरिरहेकोले बायोप्लास्टिकको प्रयोग एक उपयुक्त विकल्प हुन सक्छ। बायोप्लास्टिकमा रहेको मोनोमर बीचको रासायनिक बन्डिङहरू सूक्ष्म जीवाणुहरूसँग अथवा जैविकमा रहेका पानीहरूका कारण कमजोर हुने भएकाले सजिलै कुहिन्छन् र उचित व्यवस्थापन गर्न सकिन्छ। साथै उक्त प्लास्टिकहरूमा प्राकृतिक मेटाबोलाइट्सको प्रयोग हुने भएकाले उपचारका लागि पनि प्रयोग गर्न सकिन्छ। हाल उत्पादन भइरहेका प्लास्टिकहरूमध्ये बायोप्लास्टिकको उत्पादन एकदमै न्यून छ। व्यावसायिक रूपमा बायोप्लास्टिकहरू थोरै उत्पादन भएकाले पनि प्लास्टिकहरू महँगा भएका छन्। यद्यपि बायोप्लास्टिकको उत्पादनमा प्रयोग गरिएका आनुवांशिक इन्जिनियरिङ प्रविधिहरूमा सुधार तथा संशोधन गर्न सके प्लास्टिकहरूको उत्पादन सस्तो र सरल हुन सक्छ। हाल पेट्रोलियम पदार्थको बढ्दो मूल्य तथा प्रदूषित वातावरणले प्लास्टिकको प्रयोगलाई चुनौती दिइरहँदा बायोप्लास्टिकको उत्पादन भने प्रोत्साहजनक हुनेछ। वायु प्रदूषणको बढ्दो चाप तथा मानवहरूमा डिमेन्सियाको बढ्दो जोखिम यी दुवै अहिले विश्वव्यापी जनस्वास्थ्य सङ्कटको रूपमा परिचित हुँदै आएका छन्। दीर्घकालीन समयसम्म वायु प्रदूषणको सम्पर्कमा रहिरहँदा मानवहरूमा डिमेन्सिया तथा अल्जाइमर जस्ता रोगहरूको जोखिम उच्च रहने रिपोर्टहरू विभिन्न अध्ययनहरूमा टिप्पणी भए पनि पुष्टि गर्नलाई ठोस प्रमाणहरू सङ्कलन हुन सकेको थिएन। हालै वायु प्रदूषण न्यूनीकरणको सन्दर्भमा विशेष गरी हावामा मिसिएका कणहरू तथा बलेका इन्धनबाट निर्मित प्रदूषणहरू कम गर्ने सिलसिलामा मानवहरूमा डिमेन्सिया तथा अल्जाइमर रोगहरूको जोखिम पनि घटेका तथ्याङ्कहरू प्रथम पटक सङ्कलन भएका छन्। अल्जाइमर एसोसिएसन इन्टरनेसनल कन्फरेन्स 2021 का नयाँ अध्ययनहरूमा वायु प्रदूषणले अल्जाइमरलाई असर गर्ने प्रक्रिया तथा दीर्घकालीन समयसम्म स्वस्थ मस्तिष्कमा घट्दो वायु प्रदूषणको भूमिकाबारे तथ्याङ्कहरू प्रस्तुत भएका छन्। विज्ञान गतिविधिकै क्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा केन्द्रित रहेर तयार पारिएका केही विशेष सामग्री। सन् 1907 मा जर्मन मनोरोग विशेषज्ञ डाक्टर एलोइस अल्जाइमरले डिमेन्सियाबाट पीडित आफ्ना बिरामी अगस्टी डी को मस्तिष्क अध्ययन गर्दा प्रथम पटक अल्जाइमर रोग पत्ता लगाएका थिए। नियालेर अध्ययन गर्दा उनले मस्तिष्कमा 2 प्रकारका अनौठा दागहरू पत्ता लगाए जसमध्ये बिटा एमिलोइड प्रोटिनहरूले बनाएको सिनिल प्ल्याक्यु र टाउ प्रोटिनहरूद्वारा निर्मित न्युरोफाइब्रेलरी ट्याङ्गलहरू थिए। हाम्रो मस्तिष्कमा रहेका कोषहरूलाई न्युरोन भनिन्छ। उक्त न्युरोनहरू मिलेर एक विशाल नेटवर्कहरू सृजना गर्छन्
र उक्त नेटवर्क मार्फत विभिन्न सङ्केतहरू प्रसारण हुने गर्दछ। न्युरोनहरूको सतहमा प्रशस्त AHP नामक प्रोटिनहरू हुने गर्दछ। न्युरोनहरूले AHP प्रोटिनलाई विभाजित गर्दा बिटा एमिलोइड प्रोटिनहरू उत्पादन हुन्छन्। सामान्यतया बिटा एमिलोइड प्रोटिनहरू न्युरोनको सतहमा विभाजन भई त्यही हराएर जान्छ, तर अल्जाइमर रोग लाग्दा बिटा एमिलोइड प्रोटिनहरू असन्तुलन भई एकै ठाउँमा जम्मा हुन थाल्छन् र बिस्तारै न्युरोनको सतहमा सिनाइल प्लेक्युहरू निर्माण हुँदै जान्छ। न्युरोनहरू माइक्रोट्युब्युल्स मार्फत एक अर्कालाई सन्देशहरू प्रसारण गर्ने गर्दछन्। उक्त माइक्रोट्युब्युल्सहरूको स्थिरता भने टाउ प्रोटिनहरूले कायम गरेको हुन्छ, तर अल्जाइमर हुँदा टाउ प्रोटिनहरूको स्थिरता राख्ने क्षमता कमजोर हुँदा उक्त प्रोटिनहरू माइक्रोट्युब्युल्सबाट बिस्तारै निस्केर जान्छन्, जसले गर्दा बिस्तारै न्युरोनहरू एक अर्कासँग छुट्टिँदै जान्छन् र न्युरोनहरू बीचको सम्पर्क पनि हराउँदै जान्छ र अन्त्यमा न्युरोनहरू मर्दै जान्छन्। यसरी मस्तिष्कमा प्लेक्यु र ट्याङ्गलहरू निर्माण हुँदै जाँदा कोशिकाहरू मर्दै जाने र मानवको अधिकांश बौद्धिक क्षमताहरू कमजोर हुने गर्दछन्। हालसम्म अल्जाइमरको कुनै उपचार पत्ता लाग्न सकेको छैन। यद्यपि विभिन्न उपचारको प्रयोगले भने अल्जाइमरको लक्षणहरू कम गर्न मद्दत पुर्याएको छ। वृद्ध अवस्थाको बौद्धिक क्षमता तथा डिमेन्सियाको जोखिमलाई लिएर वायु प्रदूषण अध्ययनका लागि एक गहन विश्लेषण बनेको छ। साना साना वायु प्रदूषण कणहरू मस्तिष्कमा प्रवेश गर्ने प्रमाणहरू पर्याप्त भए पनि उक्त कणहरूले मानवहरूमा डिमेन्सियाको विकासका लागि कस्ता भूमिका निर्वाह गर्छन् भनेर पत्ता लाग्न सकेको छैन। मानवको स्वास्थ्य, श्वास प्रश्वास तथा दीर्घकालीन आयु हावाको गुणस्तरमा निर्भर रहेको विभिन्न अनुसन्धान मार्फत अवगतै भए पनि हावाको गुणस्तरले मस्तिष्कको स्वास्थ्यमा पनि सुधार ल्याउन सक्ने तथ्यहरू भन्ने अज्ञात नै थियो। यसै क्रममा आफ्ना जिज्ञासाहरूलाई शान्त पार्दै साउदर्न क्यालिफोर्निया विश्वविद्यालयका प्रोफेसर जिन हुई वाङको नेतृत्वमा रहेका अनुसन्धान कर्मीहरूले कम प्रदूषित स्थानमा बसोबास गर्ने 79 देखि 92 वर्षका डिमेन्सिया नभएका महिला वृद्धहरूको स्मरण शक्ति तथा डिमेन्सियाको जोखिमबारे अनुसन्धान गरे। सन् 2008 देखि 2018 सम्म उक्त वृद्धहरूको स्मरण शक्तिको विस्तृत परीक्षणका साथै डिमेन्सियाको आरम्भमा पनि निरन्तर अध्ययन गरियो। साथै उनीहरू बसोबास गर्ने स्थानमा वायु प्रदूषणको स्तर पनि समय समयमा टिप्पणी गरियो, जसले 10 वर्षको अन्तरालमा उक्त स्थानहरूमा वायु प्रदूषण कम हुँदै गएको जानकारी दियो। हावामा उच्च रहने प्रदूषकहरू पार्टिकुलर म्याटर 2.5 तथा नाइट्रेटको कणहरू 10% घट्दा डिमेन्सियाको जोखिम पनि 14% देखि 26% सम्म घटेको पाइयो। त्यसैगरी युनिभर्सिटी अफ क्यालिफोर्नियाका प्रोफेसर नोइमी लेटेरलको अनुसन्धान टोलीले सन् 1990 देखि 2000 सम्म 65 वर्षभन्दा माथिका झन्डै 7000 वृद्धहरूमा अनुसन्धान गर्दा हावामा रहेका PM 2.5 कणहरूको मात्रा घट्दै जाँदा सबै प्रकारको डिमेन्सियाको जोखिम 15% तथा अल्जाइमरको जोखिम 17%ले घटेको पाए। यसरी वायु प्रदूषणले पनि डिमेन्सिया जोखिममा प्रमुख भूमिका निर्वाह गरेको अनुसन्धानको तथ्याङ्कद्वारा पुष्टि भयो। दीर्घकालीन समयसम्म वायु प्रदूषकहरूको सम्पर्कमा रहिरहँदा मस्तिष्कमा बिटा एमिलोइड प्लेक्युहरू सङ्कलन हुने गर्दछ। यही कुरा मनन गर्दै युनिभर्सिटी अफ वासिङटनका प्रोफेसर क्रिस्टिना पार्क र उनका अनुसन्धान टोलीले वायु प्रदूषणमा रहेका PM 2.5, PM 10 र नाइट्रेट जस्ता कणहरूको सम्पर्कमा आएका करिब 3000 जनमानसमा अध्ययन गरे। साथै बिटा एमिलोइडको स्तरका लागि उनीहरूमा नियमित रक्त परीक्षण पनि गरियो। झन्डै 8 वर्षसम्म अध्ययन गर्दा उक्त कणहरूले बिटा एमिलोइड प्लेक्युहरूको स्तरमा असर गरिएको देखियो। दीर्घकालीन समयसम्म वायु प्रदूषणको सम्पर्कमा रहँदा मानिसहरूको रगतमा बिटा एमिलोइड प्लेक्युहरूको स्तर उच्च रहेकोले
अल्जाइमर रोगको सङ्केत दिई डिमेन्सियाको जोखिम बढाएको तथ्याङ्कद्वारा पुष्टि भयो। विभिन्न ग्यासहरू, रासायनिक पदार्थहरू, धातुहरू तथा साना साना कणहरू मिलेर वायु प्रदूषित हुने गर्दछ। दीर्घकालीन समयसम्म उक्त प्रदूषणको सम्पर्कमा रहिरहँदा फोक्सो तथा मुटुमा प्रभाव पर्ने भएकोले जनमानसको स्वास्थ्यका लागि वायु प्रदूषण जोखिममय रहेको छ। वायु प्रदूषणको अध्ययनहरू प्राय जसो PM 2.5 भनेर चिनिने ससाना कणहरूमा केन्द्रित रहेको छ, जुन कणहरू हाम्रो कपालभन्दा पनि 40 गुणा मसिनो हुने गर्दछ। यसरी अनुसन्धानका तथ्याङ्कहरूले वृद्धाहरूको उमेर, शिक्षाको स्तर, बसोबास गर्ने भौगोलिक क्षेत्र तथा मुटुरोग जस्ता कारकमा निर्भर नभएकाले नतिजाहरू महत्त्वपूर्णको साथै भरपर्दो रहेका पनि बताएका छन्। बढ्दो वायु प्रदूषणले मस्तिष्कमा असर गर्ने भएकोले प्रदूषण न्यूनीकरण भएमा मानवहरूको स्मरण शक्ति सुधार हुने तथा डिमेन्सियाको जोखिम पनि कम हुने वाङले आफ्नो अनुसन्धानका तथ्याङ्क मार्फत पुष्टि गरेका छन्। गत साता नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश आचार्यज्यूले नगरकोटमा अवस्थित राष्ट्रिय वेधशाला भ्रमण गर्नुभएको थियो। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ उक्त भ्रमणको क्रममा उहाँसँग गरिएको अन्त्यक्रिया सम्बन्धी यो एक इन्टरभ्यू। हामीले टेलिस्कोप राखेका छौँ यहाँ। यो टेलिस्कोप चाहिँ अलि आधुनिक खालको चाहिँ अहिले चाहिँ धेरै विद्युतीय प्रक्रियाबाट पनि धेरै चाहिँ खगोलीय अध्ययन गर्नलाई चाहिँ धेरै खालका टेलिस्कोपहरू आइसके, अहिले अत्याधुनिक टेलिस्कोपहरू आइसकेका छन् होइन। यो झन्डै चाहिँ 10-12 वर्ष पुरानो मोडेलको टेलिस्कोप देखियो होइन। अब संरचना स्ट्रक्चर चाहिँ यहाँ राम्रै रहेछ, किनभने अब चाहिँ टेलिस्कोपबाट चाहिँ अब धेरै MSc फिजिक्समा चाहिँ पढिरहेका विद्यार्थीहरूलाई पनि अब एउटा थेसिसको कामको लागि चाहिँ यहाँ बोलाउने गरेको रहेछ। उहाँहरूको चाहिँ एउटा अप्सनल हिसाबले पनि एउटा चाहिँ थेसिसको एउटा पेपर चाहिँ यहाँ आएर चाहिँ अन द स्पोट आएर उहाँहरूले चाहिँ एउटा रिसर्च गरेर थेसिस पेपर बुझाउनुहुन्छ, त्यो चाहिँ राम्रो कुरा हो। फिजिकल फेसिलिटी यसरी चाहिँ ठिकै छ, अब चाहिँ विद्यार्थीहरूलाई गर्न र रिसर्चको लागि ठिकै छ। लोकेसन पनि एकदमै राम्रो लाग्यो। तर अब के हो भने अब यो टेलिस्कोपहरू अरू उपकरणहरू पुरानो हुँदै गएका छन्, यसलाई चाहिँ अपग्रेडेसन गर्नुपर्ने र नयाँ आधुनिक उपकरणहरू ल्याउनु पर्ने अवस्था चाहिँ छ। अब जे भए पनि तपाईँले यो जुन खालको प्रयास गर्नुभएको छ, TU को चाहिँ MSc फिजिक्सका स्टुडेन्टहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ यहाँ यो खगोलीय अध्ययन गर्ने हिसाबले चाहिँ जुन एउटा चाहिँ एउटा पेपरको थेसिस पेपर तयार गर्नलाई छात्रवासदेखि लिएर सबै व्यवस्थापन पनि गर्नुभएको रहेछ। त्यो देखेर मलाई खुसी लाग्यो र यो कामलाई निरन्तरता दिउँ र भविष्यमा चाहिँ नेपाल सरकारले चाहिँ यस्तो विज्ञान र प्रविधिको विशेष गरेर चाहिँ खगोल विज्ञानको चाहिँ अध्ययनको लागि अलि आधुनिक उपकरणहरू प्रोक्युरमेन्ट गर्ने अथवा दाता मुलुकहरूसँग मागेर इन्स्टलेसन कमिसनिङ गरेर अलिकति चाहिँ हामी खगोलीय अध्ययनमा चाहिँ नयाँ आयाम दिन सक्छौँ कि भन्ने मलाई लाग्छ। अब हामी प्रयास गरौँ के कस्तो कार्यक्रमहरू ल्याउन सकिन्छ होइन। अब हाम्रा चाहिँ सार्क मुलुकहरूमा अरू मुलुकहरूले चाहिँ यो खगोलीय विज्ञान, यो चाहिँ अन्तरिक्ष विज्ञानको अध्ययनको लागि के कस्तो प्रक्रियाहरू गर्नुभएको छ र अरू मुलुकहरूसँग कसरी सहकार्य गर्न सकिन्छ त्यो विषयमा पनि यहाँहरूको इनपुट लिनेछु। म विज्ञ साथीहरू पनि छलफल गर्नेछु। त्यसपछि चाहिँ हामीलाई चाहिँ तत्कालै गर्नुपर्ने हामीले चाहिँ एउटा कार्यक्रम बनाउँछौँ। तत्काल के गर्न सकिन्छ, दीर्घकालमा के गर्न सकिन्छ, एउटा कार्ययोजना बनाएर त्यो कार्ययोजना अनुरूप चाहिँ हामीले अब त्यस्तो इन्फ्रास्ट्रक्चर केही डेभलप गर्नुपर्ने हुन्छ कि केही प्रोक्युरमेन्ट गर्नुपर्ने हुन्छ कि सबै कुराको चाहिँ टाइमलाइन कार्यक्रम बनाएर नेपाल सरकार, अर्थ मन्त्रालय, नेसनल प्लानिङ कमिसन र अरू जोडिएका नेपाल सरकारका निकायहरूसँग अब यसमा नास्ट पनि हुन सक्छ। यी सबै निकायसँग बसेर एउटा छुट्टै हामी कार्यशाला गोष्ठी गरेर उहाँहरूलाई पनि अवेर गरेर अनि हामीले हाम्रा गतिविधिलाई अगाडि बढाउनलाई म प्रयास गर्नेछु। कार्यक्रममा अब पालो रहेको छ कार्यक्रमको अर्को नियमित स्तम्भ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत यहाँहरूले नै सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञहरूले दिनुहुनेछ। नमस्कार,
मेरो नाम पङ्कज कुमार महतो हो। म हिमालयन कलेज अफ जियोमेट्रिक्स इन्जिनियरिङ एन्ड ल्यान्ड रिसोर्स म्यानेजमेन्ट थापाथली। मेरो प्रश्न रहेको छ, पृथ्वीमै बसेर हामी ताराको दूरी, चमक र म्याग्निट्युड कसरी मेजर गर्छौँ? ताराहरूको पृथ्वीमै बसेर चाहिँ दूरी, ब्राइटनेस र म्याग्निट्युड कसरी नाप्ने भनेर सोध्नु भएको रहेछ। पहिला दूरी कसरी नाप्ने कुरा गरौँ। जब हामी तारालाई हेर्छौँ टेलिस्कोपबाट, कुनै एउटा तारालाई हामी निश्चितमा चाहिँ टेलिस्कोप फोकस गरेर हेरेपछि पृथ्वीमा बसेर त्यहाँ हामी फिक्स गर्छौँ। त्यसपछि पृथ्वी त सूर्यको वरिपरि घुमिरहेको छ अर्बिटमा, कक्षमा। केही समयपछि, केही दिनपछि अथवा केही महिनापछि चाहिँ हामी त अर्को ठाउँमा पुग्छौँ। फेरि टेलिस्कोपमा घुमाएर त्यही तारामा फोकस गऱ्यौँ भने पहिला हेरेको स्थान र अहिले हेरेको स्थानमा चाहिँ बिचमा एउटा कोण बन्छ। त्यो कोण नापेर हामी दूरी नाप्न सक्छौँ। र यदि सूर्य र पृथ्वीको बिचको जुन दूरी छ त्यहाँ हामी 1 एस्ट्रोनोमिकल युनिट भन्छौँ, त्यति दूरी पार गर्दाखेरि त्यो कोण चाहिँ 1 सेकेन्ड, डिग्री मिनट सेकेन्डको 1 सेकेन्ड बनाउनलाई जति दूरी हुनुपर्छ त्यसलाई चाहिँ 1 पार्सेक भनिन्छ। र त्यो 1 पार्सेक भनेको प्रकाश वर्षमा भन्ने भयो भने 3.26 प्रकाश वर्ष, अर्थात् करिब 3.25 वर्षसम्म प्रकाश गइराख्यो भने जति दूरी पार गर्छ त्यो दूरी चाहिँ त्यो 1 सेकेन्ड कोण नाप्दाखेरि त्यति दूरी पार गर्छ, 1 पार्सेक भनेको। यसरी चाहिँ हामी चाहिँ ताराको दूरी नाप्न सक्छौँ। कोण नापेर र पृथ्वी कुन ठाउँमा थियो त्यसपछि अर्को कुन ठाउँमा पुग्यो त्यो दूरी र कोण नाप्यो भने तारा र पृथ्वी बिचको चाहिँ दूरी आउँछ। र यो चाहिँ धेरै ठुलो एकाइमा हुन्छ, पार्सेक अथवा प्रकाश वर्ष या किलो पार्सेक, मेगा पार्सेकमा हुन्छ। यसरी हामी आरामले दूरी नाप्न सक्छौँ। अरू पनि विधिहरू छन्, यो चाहिँ साधारण विधि। अब कुरा गरौँ म्याग्निट्युड र ब्राइटनेसको। ब्राइटनेस अथवा ताराको चमक या उज्यालोपन भनेको चाहिँ हामी पृथ्वीमा बसेर प्रति एकाइ क्षेत्रफल 1 मिटर स्क्वायर्ड अथवा 1 सेन्टिमिटर स्क्वायर्डमा त्यो ताराबाट आएको प्रकाशको शक्ति कति पर सेकेन्ड छ, त्यो शक्ति नै त्यसको ब्राइटनेस हो। तर पृथ्वीमा बसेर हेर्ने हाम्रो जुन त्यो रिसिभ गर्ने या प्राप्त गरेको त्यो चमक हो, देखिने चमक, त्यो एपारेन्ट ब्राइटनेस भन्छौँ हामी त्यसलाई। किनकि ताराले जति उज्यालो त्यहाँबाट फ्याँकेको हो त्यो चाहिँ हामीसँग आइपुग्दाखेरि दूरीको कारणले त्यो घट्दै जान्छ, मधुरो देखिन्छ। अर्को तारा र पृथ्वी बिचमा चाहिँ थुप्रै पदार्थहरू छन् जसले त्यो प्रकाशको लाई सोच्छ पनि। त्यहाँ हामीसम्म आइपुग्दाखेरि चाहिँ कम प्रकाशको शक्ति या चमक यहाँ आइपुगेको हुन्छ जुन वास्तवमा त्यो ताराले फ्याँकेको होस्। र ताराले वास्तवमा फ्याँकेको चाहिँ इन्ट्रिन्सिक ब्राइटनेस भन्छौँ, त्यो चाहिँ अझ बढी हुन्छ। त्यही भएर हामीले चाहिँ यो तुलना गर्न दाँच्नलाई चाहिँ एब्सोल्युट ब्राइटनेस भन्छौँ। त्यो चाहिँ पृथ्वीबाट 10 पार्सेक अथवा 32.6 प्रकाश वर्षको दूरीमा यदि त्यो तारा भएको भएदेखि चाहिँ त्यहाँबाट नापेको भएको चाहिँ हामी कति ब्राइटनेस आउँछ त्यसलाई चाहिँ हामी एब्सोल्युट ब्राइटनेस भन्छौँ। र पृथ्वीमा बसेर हेर्दाखेरिको जे देख्छौँ त्यो चाहिँ एपरेन्ट ब्राइटनेस हो। अब यो कसरी नाप्ने त भन्दाखेरि चाहिँ यदि हामीलाई दूरी थाहा छ भने त्यो प्रकाश त्यो ताराले को चाहिँ देखिने जुन चाहिँ ब्राइटनेस हो या लुमिनस इन्टेन्सिटी हो त्यो चाहिँ इन्भर्सली प्रोपोर्सनल टु दी डिस्टेन्स स्क्वायर भन्छौँ। दूरीको वर्गसँग चाहिँ उल्टो अनुपातमा घट्छ। त्यो भनेपछि एउटा तारा जसको हामीलाई चाहिँ पहिले चाहिँ त्यसको ब्राइटनेस थाहा छ भने र त्यसको दूरी थाहा भएछ भने अर्को ताराको त्यो दूरी चाहिँ हामी यही इन्भर्स स्क्वायर लबाट चाहिँ हामी निकाल्न सक्छौँ। यसरी चाहिँ हामीले ब्राइटनेस निकाल्न सक्ने भयौँ। एउटा स्ट्यान्डर्ड हामीलाई थाहा भइसकेपछि त्यो स्ट्यान्डर्ड चाहिँ हामीले विभिन्न समयमा चाहिँ फरक चाहिँ ऊ भएको ब्राइटनेस भएको ताराको नापेर पनि गर्न सकिन्छ। अब म्याग्निट्युड, ब्राइटनेसलाई नै अर्को नाप्ने तरिका हो म्याग्निट्युड। हिपार्कसले, खगोलविद हिपार्कसले चाहिँ त्यति बेर उनको समयमा चाहिँ ताराहरूको चाहिँ कति चम्किलोपन छ भनेर चाहिँ विभिन्न स्केलमा नाप्ने गरी म्याग्निट्युड को इकाइ दिए। उनले चाहिँ 1 देखि 6 सम्म राखेका छन्। 1 भनेको
नाङ्गो आँखाले देखिने सबभन्दा उनको समयमा देखिने टेलिस्कोप त थिएन। उनको आँखाले देख्दाखेरि चाहिँ सबभन्दा ब्राइटमा 1 म्याग्निट्युडको स्केल दिए अनि अघि मधुरोमा 2, अघि मधुरोमा 3, अघि मधुरोमा 4 गर्दै गर्दै सबभन्दा मधुरो जो नाङ्गो आँखाले देखिने छ त्यसलाई 6, त्योभन्दा पनि गयो भने नाङ्गो आँखाले देख्न सकिन्न। यसरी 1 देखि 6 सम्मको स्केल राखेर उनले म्याग्निट्युड भने त्यही ब्राइटनेसलाई र जति यो म्याग्निट्युड बढ्दै गयो हामी मधुरो भन्ने बुझ्ने भयौँ। तर पछि चाहिँ टेलिस्कोपको आविष्कार भयो, अरू तरिकाले पनि हामी त्योभन्दा चम्किलो ताराहरू पनि देख्न सक्ने भयौँ। भनेपछि 1 भन्दा बढी चम्किलोमा अब हामी त्यसको त्यही स्केलमा जाने हो भने 0, -1, -2 यसो गर्दै गर्दै गयो। यही स्केलमा जाने हो भने जस्तो सूर्यलाई पनि त्यही स्केलमा नाप्ने हो भने -27 हुन्छ यसको म्याग्निट्युड। र यो ब्राइटनेस थाहा भइसकेपछि अब यो म्याग्निट्युडको नापनमा कन्भर्ट गर्न सक्छौँ अथवा म्याग्निट्युड थाहा भने ब्राइटनेसमा कन्भर्ट गर्न एउटा सूत्र नै छ, त्यो सूत्रद्वारा नाप्न सक्छौँ। त्यस कारण यसरी चाहिँ हामीलाई दूरी थाहा भयो भने र त्यहाँबाट हामीले रिसिभ गरेको प्रकाशको इन्टेन्सिटी थाहा छ भने हामीले त त्यो आरामले निकाल्न सक्ने भयौँ। अहिले त उपकरणहरू पनि आएको छन्, फ्लक्स मिटरहरू, इन्टेन्सिटी मिटरहरू, यहाँ पृथ्वीमा बसेर आरामले त्यो नाप्न सक्छौँ र त्यसले चाहिँ त्यो ब्राइटनेस दिन्छ र त्यसलाई हामी म्याग्निट्युडमा कन्भर्ट गर्न सक्छौँ। यसरी दूरी, म्याग्निट्युड, ब्राइटनेस आरामले यहाँ बसेर नाप्न सकिन्छ। हस् त, यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को श्रृङ्खलामा यस्तै रोचक गतिविधि तथा सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म म प्रस्तोता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्ते।